गरिज पछि भयो स्ट्रेट जाने टाइम भइसक्यो फेरि टाइम भन्यो भने हेरेर क्या सबजना यस्तो हेर हल्का पुस्नु त परिहाल्यो साँच्चै मेरो टायरको कन्डिसन देखेन पुरै फ्ल्याट भइसक्यो भर्खर हावा हालियो कमेडी पाराले पुरा पम्पले यहाँबाट क्या पङ्चर भएर यो होटलबाट चाहिँ अब ब्रेकफास्ट नगरिकन निस्क्यौँ है बाहिरै गर्ने थियो केटाहरूले घरसम्म गएपछि होइन अब नयाँ टायर हाल्ने हो टक्क लाएर अरू भने अब यो टायर मलाई भर लाग्न छोडिसक्यो टायरको त सिस्नेरी जाने भनेर नि प्लान बनाएको होइन सबजनाको इनर्जी सक्यो अब सिस्नेरी जान कोही नमान्दिएर नि पछि आउने रे फेरि कहिले हो कहिले अब सो सिस्नेरी नि गइन्छ जस्तो कुरा गरिरहेको थियो फर्स्टमा गइएन अब यहाँबाट धेरै टाढा नि थिएन यहाँबाट हिजो देखाउनु पाएको थिएन यस्तो दामी देख्छ क्या अब आयो होला बाटो सही देख्ने यार लेक माछा पालिरहेको क्या छ्या यार तर हामीले बोटिङ पनि गरेन है केही छैन यार तर ओहो खोइ त तिनीहरू त आइपुग्दै पुगेन त फेरि लेखेर एकछिन उता रहेछ ड्याम चाहिँ हावा ठिक छ हावा ठिक छ भने क्या हावा कम त कमै छ बाइकमा सल्लै यहाँबाट 5-6 किलोमिटर अगाडि छ भन्थे के भयो तीव्र गति जीवन क्षति टायरमा हावा हाल्ने ठाउँ टायरमा हावा हाल्ने ठाउँ टायरमा हावा हाल्ने ठाउँ सो गाइज ब्रेकफास्ट हान्दियो चौचौ सौचौ रचिया आदि खाएर हामी फर्किरहेछौँ बाइक बनाउने ठाउँ हो त यता हावा हाल्ने ठाउँ कता छ यता हस् धन्यवाद मोटरसाइकल वर्कसप रे यार ओहो यस्तो खुसी त कहिले लागेको थिएन मलाई आइपुग्यो फाइनल्ली यहाँ पनि फेर पाल पऱ्यो
त्यही हो यही हो किला छँदै छैन कि निस्किसक्यो यो सुधा 4वटा भयो अब नयाँ टायर नहाली नहुने भयो नत्र अन्त जाँदा नि हावा त हालिदिउँ यार मजाले सो गाइज ब्याट्री 27% मात्र बाँकी रहेछ धन्यवाद रे अब त कुदाउनु त हो नि एकछिन रुक सँगै जाने क्या गइसकेछ एकछिन कुर्दिँदैन भने अघि ठिस भएर झन्नै अर्को बाटो जान लागिरहेको थियो म सो अब टायर पनि बन्यो अब घरसम्म जानले ढुक्क भयो होइन आनन्दसँग अब गइन्छ जे होस् अघि भन्दा त यस्तो तानिरहेको थियो पुरा लेफ्ट राइट पछाडि आउँदैछ फोटो खिच्देऊ ल अहिले चलाएर बेला कति छ त्यो ब्यागमा खोइ के मिलाइरहेको थियो त्यही हो ढिला अरे होला निमेशसँग छ मैले ऐसेल देखेँ है साह्रो खाली रहेछ त यार उतातिर खानु पाउँदैन अहिले हो खाने खा साह्रो रहेछ काफल नि पाउँछ कि यतातिर त But